नमस्कार म प्रकाश किसिङ आज कार्यक्रम प्राइम डिबेटमा सधैँ हामी विभिन्न व्यक्तिसँग विभिन्न फरक फरक विषयमा कुराकानी गर्छौँ आज हामी प्रायःजसो नेपालमा अथवा चाहिँ विभिन्न ठाउँमा पुस्तकहरू लेख्ने क्रम अथवा पुस्तक बजारमा आउने क्रम धेरै छ श्रोता तर पाठकको जिज्ञासा र पाठकको प्रतिक्रिया भने अलिकति कम भएको हो कि भन्ने विषयमा र यही फेरि फेरिमा रहेर आज हामी कुराकानी गर्नेछौँ यतिखेर हामी माझमा हुनुहुन्छ लेखक हुनुहुन्छ पुस्तक लेखक हुनुहुन्छ उहाँले उहाँको पुस्तक लोकतान्त्रिक समाजवाद भन्ने समानतावाद सरी समानतावाद भन्ने शीर्षकको चाहिँ पुस्तक बजारमा आइसकेको छ यहाँले पनि पढ्न सक्नुहुनेछ आज हामी उहाँसँग कुराकानी गर्न गइरहेको छौँ स्वागत छ यहाँलाई कार्यक्रम प्राइम डिबेटमा नमस्कार कसरी चाहिँ यहाँले पुस्तक लेख्ने सोच बनाउनु भयो अथवा यहाँले चाहिँ अरू फिल्डमा पनि अथवा अरू क्षेत्रमा पनि त हात हाल्न सक्नुहुन्थ्यो होला नि कसरी चाहिँ होइन म पुस्तकै लेख्छु अथवा चाहिँ यहाँले चाहिँ समसामयिक विषयमा राजनीतिक विषयलाई उठाएर चाहिँ लोकतान्त्रिक सामन्तवाद भन्ने चाहिँ एउटा पुस्तक तयार पार्नु भएको छ बजारमा पनि आइसकेको छ के छ प्रतिक्रिया कस्तो छ सर्वप्रथम त मैले यो पुस्तक लेखेकोमा मलाई प्राइम टेलिभिजनले यहाँ समय दिएर उपस्थित गराएर मेरो किताबको विषयमा केही कुराहरू दर्शकमाझ राख्ने अवसर दिनुभएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद प्राइम टेलिभिजनलाई र किताब लेख्ने सन्दर्भमा जुन हजुरले क्वेसन उठाउनु भयो त्यो सन्दर्भमा कुरा गर्दाखेरि मेरो किताबको मतलब यो किताब चाहिँ अहिले धेरै वर्षपछिको मेरो एउटा प्रयास हो पहिलो प्रयास हो यो चाहिँ त्योभन्दा अगाडि नै मैले कुनै बिजनेस व्यवसायहरू यताउता आफ्नो इलमहरू गरेको छु तर यो मैले किताब चाहिँ कसरी लेख्न म चाहिँ किताब लेख्नमा चाहिँ मेरो मन गयो कसरी किताब लेख्न पऱ्यो भन्ने सन्दर्भमा चाहिँ मैले चाहिँ नेपालको 46 सालपछिको राजनीतिक परिस्थिति जो जनताको प्रत्यक्ष हितसँग जोडिएको हुन्छ राष्ट्रको हितसँग जोडिएको हुन्छ विकाससँग जोडिएको हुन्छ ती परिवर्तनहरू चाहिँ 75 सालसम्म आउँदाखेरि कति चाहिँ पुरा भए या के को लागि आन्दोलन भएको थियो के को लागि चाहिँ परिवर्तन आएको थियो के को लागि हामीले पुरानो सत्ता परिवर्तन गऱ्यौँ के को लागि नयाँ सत्ता लिएर आयौँ त्यसको लेखाजोखा के हो त त्यसको लेखाजोखा गर्ने को हो त कोबाट यो लेखाजोखा हुन्छ भन्ने सन्दर्भमा मैले यो 25 वर्षको बिचको अनुभवलाई सँगालेर अब पनि हाम्रो देशमा यस्तै हिसाबले जाने हो यस्तै खालको व्यतिथि विकृति बढ्दै जाने हो भने देश चाहिँ देशले गति लिने चाहिँ कहिले हो देशले चाहिँ समृद्धिको यात्रा तय गर्ने कहिले हो देशमा चाहिँ अनुशासन र सुशासनको व्यवस्था हुने कहिले हो भन्ने एउटा मनमा चाहिँ कौतलता आयो जुन कौतलतालाई मैले चाहिँ मेरो पुस्तक मार्फत लिपिबद्ध गरेर दर्शकहरू मार्फत अर्थात् पाठकहरूलाई मेरो आफ्नो चाहिँ पुस्तक मार्फत मैले चेतना दिने अभिप्रायले लेखौँ लेखौँ जस्तो एउटा उत्साह लाग्यो र लेखेर दिँदाखेरि कमसेकम म जस्तो एउटा किसानको छोराले यत्तिकै भयो नि लेखेर एउटा चेतना छर्दाखेरि योभन्दा अगाडिका दिग्गज जो चाहिँ प्राध्यापकहरू छन् डक्टरहरू छन् दिग्गज मान्छेहरू छन् दिग्गज लेखकहरू छन् उनीहरूले चाहिँ अझ योभन्दा परिष्कृत रूपमा यसको विश्लेषण गर्छन् भन्ने हेतुले चाहिँ मैले यो चाहिँ एउटा सामान्य एउटा चाहिँ अभ्यासको रूपमा यो पाठकबाट त निकै नै राम्रो प्रतिक्रिया पाउनुभयो होला तर पनि हाम्रो देशका शीर्ष नेताहरू होइन चाहिँ सांसददेखि मन्त्रीहरू उहाँहरूले चाहिँ तपाईँको किताब पढिसकेपछि त्यस्तो खालको प्रतिक्रिया अथवा तपाईँले चाहिँ लेख्नुभएको त्यो भित्रको चाहिँ शब्दकोशहरू कुनै त्यस्तो व्याख्या विश्लेषण अथवा सल्लाह सुझाव अथवा यहाँलाई बधाई दिनुभएको छ कि छैन यो चाहिँ अब यस्तो मैले किताब लेखेँ यो किताबको चाहिँ मैले लन्च गर्ने अर्थात् मार्केटमा ल्याउने पाठक सामु ल्याउने विषयमा चाहिँ दुईवटा कुराहरू भयो मेरो आफ्नो मनमा दुईवटा कुराहरू खेल्यो पहिलो चाहिँ अब यसलाई पहिला मार्केटमा लगेर सबै पाठकहरू राजनीतिक दलका नेताहरूदेखि लिएर बुद्धिजीवी वर्गदेखि लिएर सामान्य पढे लेखेका मान्छेहरू सबैलाई दिएर चाहिँ त्यसको लास्टमा समीक्षा गराउने कि र पहिले चाहिँ विमोचन गराएर चाहिँ पछि त्यो कार्यक्रम राख्ने भन्ने दुईवटा दुविधा ममा आयो र मैले के सोचेँ भने यो मेरो पहिलो प्रयास हो यसको त्यति समीक्षा गर्ने पछि चाहिँ समय नआउला अर्थात् लम्मेला भन्ने सरी भन्ने हिसाबले मैले चाहिँ पहिला विमोचनै गर्ने यसलाई लन्च नै गर्ने र राजनीतिक नेतृत्वदेखि लिएर अहिले भएका जुन नेपालको राजनीतिमा अग्रपङ्क्तिमा रहेका राजनीतिक नेतृत्वलाई दिने त्योभन्दा तल्लो लेभलकालाई र किसान वर्ग जो किसान लेभलमा चाहिँ भएका पढे लेखेका बुद्धिजीवी वर्गहरू साथीभाइहरू छन् तिनीहरूलाई दिने र पछि एक दुई महिनापछि यसको चाहिँ मैले समीक्षा यसको चाहिँ एउटा के छ त यसको बारेमा विवेचनात्मक एउटा चाहिँ समीकरण बनाउने तयारीमा छु म एक दुई महिनामा नै यो चाहिँ हाम्रा चाहिँ भनौँ न अहिलेका चल्दा फुल्दा नेताहरू जो चाहिँ समाजवादमा चाहिँ अगाडि जानु पऱ्यो देशलाई समृद्धि बनाउनु पऱ्यो सामाजिक न्यायमा आधारित चाहिँ सुशासन चाहियो भन्ने खालका नेताहरू छन् जो अग्रपन्थीको राजनीति गर्छ उनीहरूलाई राखेर यो विषयमा चाहिँ म एकचोटि बहस गराउने पक्षमा छु भनेपछि तपाईँको यो किताब लोकतान्त्रिक
सामन्तवाद होइन जुन किताब रहेको छ विभिन्न पुस्तक लेखकहरू पनि जति पनि चाहिँ विषयमा उहाँले किताबहरू लेख्नुहुन्छ र बजारमा ल्याउनुहुन्छ पाठकहरूले पढ्नुहुन्छ र पनि उहाँहरू चाहिँ जतिखेर किताब लेख्ने एउटा धार त छँदैछ र पनि त्यो धारहरूभित्र पनि उहाँहरूले विभिन्न खालका चाहिँ ज्ञान गुणका कुराहरू घुसाएका हुन्छन् अथवा समेटिएका हुन्छन् कतिपय लेखकहरूले चाहिँ आफैले पनि पालना नगर्ने जस्तो पनि भेटिएको छन् भेटिएका छन् यो त्यो स्वाभाविक हो किन भन्दा एउटा लेखकमा चाहिँ एउटा चिन्तन गर्दै जाँदा अध्ययन गर्दै जाँदा कुनै एउटा विषयमा चाहिँ एकदम गहन रूपमा चिन्तित भएर चाहिँ उसले चाहिँ कलम चलाउँदाखेरि उसले चाहिँ विभिन्न खालका आदर्शवादी कुराहरू त्यो किताबमा पोख्छ उसले आफ्ना जुन नैतिक आचरणहरू किताबमा पोख्छ उसले खराबीहरू त्यो किताबमा पोख्दैन तर व्यावहारिक रूपमा जीवन सञ्चालन गर्ने प्रक्रियामा चाहिँ केही त्रुटिहरू हुन्छ त्यो मानवीय त्रुटि हो किनभने त्यो हरेक मानिसमा त्यस्ता खालका त्रुटिहरू हुन्छ तर ती त्रुटिहरू चाहिँ त्यति जटिल रूपका र ती चाहिँ अब लेखकले यस्तो किताब लेख्यो यसले चाहिँ यो त्रुटि गर्नै नहुने थियो भन्ने खालको चाहिँ मलाई लाग्दैन किन भन्दाखेरि अब किताबमा किताब लेख्ने भनेको चाहिँ एउटा चाहिँ सबै विद्वत वर्गहरूको लागि चाहिँ राम्रो लेखेछ यो चाहिँ यसमा युज भएका वर्डहरू राम्रो रहेछ यसको विषयवस्तु राम्रो रहेछ यसले उठाएको प्रसङ्ग ठिक छ भन्ने खालको हुन्छ तर जुन लेखक सरल र सजिलो रहेछ किताब लेख्न किताब लेख्न त अब किताब लेख्ने भनेको चाहिँ यो सामान्य यो हामीले राजनीति गर्छौँ कुनै व्यवसाय गर्छौँ हरेक पेसाहरू अँगाल्छौँ तर त्यसको दाँजोमा किताब लेख्नु चाहिँ सयौँ गुणा गाह्रो छ मैले यो पनि 16-17 महिनाको अथक प्रयासबाट मैले यतिको निकालेको हुँ तैपनि यो म आफैलाई चित्त बुझ्दो छैन पाठकहरूले कसरी यसको प्रतिक्रिया दिन्छन् त्यो मैले हेर्नै बाँकी छ अहिले अहिलेसम्म चाहिँ पाठकहरूबाट कस्तो खालको प्रतिक्रिया पाउनु भएको अहिले अहिलेसम्म चाहिँ पाठकहरूले लगभग यो उठान गरेको विषयवस्तु एकदम नेपालको अहिलेको परिप्रेक्ष्यमा 46 सालदेखिको अहिलेसम्मको परिप्रेक्ष्यमा एकदम सान्दर्भिक एकदम बडो यथार्थ कुरो चाहिँ आएकै कुरो यही हो र हुन पनि यस्तै नै हो भन्ने खालको यथार्थ कुरो अहिले चाहिँ पाठकहरूले चाहिँ जति पाठकहरूले भेटेका छन् जति चाहिँ पढ्ने व्यक्तिहरूले मलाई चाहिँ प्रतिक्रिया गरेका छन् सबैले चाहिँ एकदम राम्रो उठान गरेको विषय एकदम ठिक छ भन्ने कुरा भनेपछि तपाईँको यो लोकतान्त्रिक सामन्तवाद किताब चाहिँ पढ्नै पर्ने रहेछ सबैले बुझ्नै पर्ने रहेछ समाजको राजनीति के हो होइन समाजभित्र चाहिँ विभिन्न चाहिँ आन्दोलन विभिन्न चरणहरू पार गरेर देश चाहिँ अहिलेसम्म यो ठाउँसम्म आइपुगेको छ होइन कसरी अगाडि बढ्यो अझै पनि समाजभित्र कस्ता खालका जडहरू गाडेर बसेका छन् यस्ता खालका चाहिँ समस्याहरू र समाधानहरू पनि यहाँको यो किताबमा चाहिँ समावेश छ हजुर यसमा चाहिँ के छ भने सामन्तवाद भनेको जसरी हामीले 46 सालभन्दा अगाडिको पञ्चायती व्यवस्थालाई सामन्तवादी राज्य सत्ता भन्यौँ त्योभन्दा अगाडिको त झन् त्यसै पनि सामन्तवादी भइ नै हाल्यो र त्योभन्दा पछिको पनि राजा भएको अवधिसम्मकोलाई हाम्रा राजनीतिक नेतृत्वहरूले हामीहरूले नेपालका अल राष्ट्रभक्ति नेपालीहरूले चाहिँ जो राष्ट्रमा हामी नेपाली जनता भनेर बसेका छौँ उनीहरूले देख्ने भनेको सामन्त सत्ता नै हो भनेर बुझेका थियौँ तर मेरो यो विश्लेषणमा मैले चाहिँ के गरेको छु भने सामन्ती भनेको सामन्ती सत्ता या सामन्ती व्यवस्था या सामन्ती तन्त्र भनेको कुनै एउटा राजा भएर मात्र सामन्ती तन्त्र हुँदैन भनेपछि अहिले पनि हाबी छ सामन्त त्यो हो त्यही विश्लेषण गर्दैछु मैले त्यही भएर राजा भएर मात्र सामन्तवाद हुने होइन सामन्ती तन्त्र हुने होइन जब चाहिँ लोकतन्त्रमा नै सामन्तवाद हुन्छ कसरी हुन्छ भन्ने कुरामा चाहिँ यदि कसैले चाहिँ जनताहरूलाई कजाउने र उसलाई काम गराएर उसको पसिनाबाट चाहिँ आफ्नो चाहिँ हित खोज्छ भने त्यहाँ सामन्तवाद हुन्छ तपाईँको अहिले हेर्नुहोस् हाम्रो राजनीतिमा कुनै पनि राजनीतिक पार्टीहरूले कुनै पनि मुद्दा चाहिँ छोड्न हुँदैन एउटाले पनि हारेको कन्डिसन छैन उसले त्यो मुद्दा छोड्यो भने उसले चाहिँ म आफूले संसारमा मैले योभन्दा ठुलो मेरो हार अरू केही छैन जस्तो सोचेको छ उसले विश्व नै हारेको जस्तो छ तर त्यो राजनीति गरेको कसको लागि जनताको लागि हो मेरो त्याग र तपस्या मेरो बलिदान मेरो छोराईले मेरो चाहिँ घमण्ड त्याग्दाखेरि जनतालाई फाइदा हुन्छै हुँदैन भन्नेतिर उसले सोच्दैन उसले गलत कुरा उठाइरहेको हुन्छ तर अर्कोले तेरो यो गलत हो यो हुन हुँदैन भन्दाखेरि कुनै पनि पक्ष चाहिँ गलत कुरालाई स्वीकार्नु तयार छैन किन त भन्दाखेरि जनतालाई चाहिँ देखाएर जनताको लागि चाहिँ आफ्नो अहङ्कार पोख्ने मैले राजनीति गरेको मेरो जनताको लागि भनेको भने को जनता उसको लागि उसको अहङ्कार पोषण हो हेर्नु न त्यो भएर तपाईँको चाहिँ त्यहाँ पनि सामन्तवाद हुन्छ जस्तो तपाईँको अहिले मेन पावर कम्पनी हेर्नु कम्पनीहरू हेर्नुहोस् कुनै पनि बिजनेस व्यवसाय हेर्नुहोस् तपाईँको राजनीतिक तौर तरिकाहरू हेर्नुहोस् समाजमा भएको अहिले चाहिँ हाम्रो समाजको चाहिँ आर्थिक सामाजिक सांस्कृतिक ती चढहरू हेर्नुहोस् कति दमन छ कति विभेद छ तराईमा हेर्नुहोस् पूर्ण सामन्ती छ तपाईँको तराई शौर्य हेर्नुहोस् पूर्ण पुँजीवादी छ सुदर्शन अरियालजी हजुर अब यस्तो खालका सामन्तीवादहरू यहाँले भर्खर मात्रै उदाहरण दिनुभयो यस्तो खालका सामन्तीवादहरूलाई चाहिँ अन्त्य गर्नको लागि हजुर अब के गर्नु पर्ला त
अब यसको यसको चाहिँ यसको अन्त्यको लागि पनि मैले सेकेन्ड एडिसन म निकाल्दैछु. त्यसमा सबै आउँछ. यो चाहिँ मैले अहिले वास्तवमै भन्ने हो भने यो चाहिँ समस्याहरूको उजागर मात्रै छ. यसको हल्का फुल्का निवारणका तरिकाहरू पनि मैले यसमा राखेको छु. तर सेकेन्ड एडिसनमा मलाई यसले कतिको प्रेरणा दिन्छ, कतिको उत्प्रेरक बनाउँछ, मेरो पाठकहरूले कतिको मलाई चाहिँ प्रेस गर्छन्, अर्को पनि किताब चाहियो है भनेर भन्छन्, त्यो प्रतीक्षामा छु. मैले सेकेन्ड एडिसनमा म निकाल्छु, मैले त्यो सोचिसकेको छु. र हामीले चाहिँ अहिले यसको अन्त्य भनेको चाहिँ, सामन्तवादको अन्त्य भनेको चाहिँ हामीले निस्वार्थ राजनीति, जनताको सबै वर्ग क्षेत्र र लिङ्गका जनताहरूको लागि समान अधिकार. तर त्यस्तो खालको राजनीति गर्ने राज व्यक्तित्व पाइन्छ होला तपाईँको दृष्टिकोण? अब म लेखकको दृष्टिले भन्दाखेरि चाहिँ मैले अब अहिलेसम्म चाहिँ मैले यो नदेखेरै लोकतान्त्रिक सामन्तवाद निकालेको हुँ. अब हुनसक्छ हामीले जसरी पञ्चायतको विरुद्धमा चाहिँ सामन्तवादका विरुद्धका किताबहरू निक्लिए, विभिन्न चेतनाका किताबहरू निक्लिए, लोकतन्त्र भनेको यस्तो भन्ने लोकतान्त्रिक किताबहरू निक्लिए. त्यस्तै गरी हामीले पनि यो यसको समीक्षा गरेर यो लोकतन्त्रभित्र पनि सामन्तवाद गाजिएको छ, यो आवरणमा लोकतन्त्र छ तर सारमा यो चाहिँ सामन्तवादै छ भन्ने खालको एउटा चेतना राखेर मैले निकालेको, जस्तै हजारौँ लेखकहरूले चाहिँ किताब निकालेर जनताको माझमा लाँदाखेरि कमसेकम त्यसले चेतनामा परिवर्तन ल्यायो भने त्यो परिवर्तनको एउटा चाहिँ मियो स्वरूप चाहिँ कोही जन्मिन सक्छ कि, कोही आउन सक्छ कि, कोही त्यस्तो खालको निस्वार्थ त्यागी जसले आफ्नो देशलाई घर मानोस्, जसले आफ्नो सम्पूर्ण जनताहरूलाई आफ्नो परिवार मानोस्, त्योभन्दा उसको कुनै स्वार्थ नहोस्, त्यो हुने बित्तिकै तपाईँको राजनीति सङ्लो हुने बित्तिकै, तपाईँको शासन प्रणाली सङ्लो हुने बित्तिकै सम्पूर्ण कुरा सङ्लो हुन्छ. हाम्रो त शासन प्रणाली लोकतन्त्रको नाम भयो तर पुरा धमिलो छ. त्यो कारणले मात्रै तपाईँको लोकतान्त्रिक सामन्तवाद जन्मिनु पर्यो, तपाईँको त्यस्तै खालका अरू किताबहरू जन्मिन सक्छ. यो चेतनाको लागि लोकतन्त्र पनि सामन्तवाद छ है भन्ने एउटा चेतनाको लागि यो किताब प्रस्तुति हो. तर पछिल्लो समय नै तपाईँको बजार अथवा देशैभरि किताबहरू निकाल्ने क्रम यत्र तत्र सर्वत्रै छन् क्या? तर कतिपय चाहिँ समाजको लागि, देशको लागि अलिकति चाहिँ कोसे ढुङ्गा अथवा चाहिँ समाज परिवर्तनको भूमिका खेल्न सक्ने किताबहरू पनि देखेका छौँ, भेटेका छौँ पनि, होइन? कतिपय किताबहरू चाहिँ तपाईँको टाइम त्यो समय सकाउनको लागि मात्रै के हुन्छ नि, कतिपयको आफ्नै विश्लेषण हुन्छ हुन त, होइन? कतिलाई कस्तो खालको मनपर्छ, कस्तोलाई कतिलाई कस्तो खालको मनपर्छ, अनि यस्तो खालको किताबहरू पनि बजारमा आउने गरेका छन् नि, के भन्नुहुन्छ यहाँ यो विषयमा? अब किताबहरू त विभिन्न खालका किताबहरू आर्टिकलहरू लेखेका छन्. कसैले काल्पनिक रूपमा कुनै किताब निकालेको छ, कसैले कुनै एउटा विषयलाई कथा मानेर त्यसलाई चाहिँ एउटा किताब बनाएको छ, कसैले के गरेको छ, कसैले कस्तो विषयमा चाहिँ बनाउँदा राम्रो हुने रहेछ, काल्पनिक अथवा चाहिँ तपाईँको चाहिँ सत्य घटना आफ्नै आँखाले देखेर अथवा भोगेर? अब काल्पनिक चाहिँ तपाईँको एउटा पढ्नको लागि, एउटा सुन्नको लागि, एउटा चाहिँ ल है भनेर चाहिँ एउटा चाहिँ किताबको अध्ययनको लागि चाहिँ एउटा बानी बसाल्नको लागि, त्यसको रस निकाल्नको लागि काल्पनिक कथाहरू हो. काल्पनिक कथाहरू त्यसैको लागि नै हो. त्यसमा के ज्ञान गुणका कुराहरू हुन्छ विशेष, त्यो चाहिँ रमाइलोलाई मात्रै हुँदैन. जसले चाहिँ जसले चाहिँ पाठकलाई पढ्नको लागि अलिक प्रेरित गर्ला, तर वास्तविक घटनालाई उजागर गरेर वास्तविक घटनालाई चाहिँ सम्बन्धित बनाएर लेखेको लेख चाहिँ त्यो वास्तविक चेतना चाहिँ त्यो हो, वास्तविक आँखा त्यो हो. त्यसले चाहिँ म कुन धरातलमा छु, आज म कुन धरातलमा छु भन्ने कुरा मेरो अहिले प्रत्यक्ष देखेको आँखाले मात्रै त्यो देखिने हो. मैले यसलाई अब म यहाँ निक्लेर म कहाँ जान्छु भन्ने कुरा मैले अहिले कल्पना गरेर बखान गर्न सक्छु, तर त्यो यथार्थ होइन. मेरो त्यो यथार्थमा फरक हुनसक्छ. यथार्थ के हो त, म आज यहाँ छु. वास्तविक घटनालाई उजागर गरेर लेखक अर्थात् वास्तविक घटनालाई उजागर गरेर लेखेको किताब भनेको वास्तविक नेत्र हो. त्यसले अहिलेको अवस्थालाई देखाउँछ र त्यो यहाँबाट निक्लिँदाखेरि कसरी निक्लिनुपर्छ भन्ने कुराको जानकारी हो. जस्तो ढोका खोलेर निक्लिने त हो, तपाईँ एउटा कुनामा बसेर चाहिँ म यहाँबाट निक्लिएको कल्पना गर्नुहुन्छ भने तपाईँ ढोका यसरी खोली भन्न सक्नुहुन्छ, यो यसो गरी भन्न सक्नुहुन्छ, विभिन्न तर्कना लाउन सक्नुहुन्छ. तर त्यो सुन्दरलाई मिठो लाग्न सक्छ, होइन? त्यसमा तर्क वितर्क आउन सक्छ. तर वास्तविकता के हो भन्दा म ढोका नखोल्दै जान सक्दिनँ नि. यहाँको किताबको विषय नै लोकतान्त्रिक सामन्तवाद छ. लोकतान्त्रिक सामन्तवादमा पनि अहिले लोकतन्त्रमा पनि सामन्तवादहरूको उत्तिकै हाबी छ कि अथवा कस्तो छ यहाँको बुझाइ? अब एकदम सामन्तवादको त अब तपाईँको जसरी पञ्चायत पिरियडमा हामी सामन्ती भन्थ्यौँ अगुवाहरूलाई, कोही पनि बाँच्दैन, सबै मरेर गए, होइन? कतिपय होलान्, कतिपय बितिसके. जसरी पञ्चायत व्यवस्थामा जस्तो तौर तरिकाहरू थियो, सामन्तीहरूको जुन रवैया थियो, जुन तरिकाहरू थियो, जुन आचरण थियो, जुन शैली थियो, जसरी राज्य सत्तामा पुगेर राज्य सत्तालाई मात्र आफ्नो कमाइको धन्दा बनाउने, उपयोग थलो बनाउने, जनता बिर्सिने, जनताको माझमा नजाने, गरिब किसानहरूको ठाउँ घर दैलोमा नजाने, समाजका तमाम शोषित पीडित उत्पीडित वर्गहरूको माझमा नजाने, उनीहरूको समस्यालाई राष्ट्रिय समस्याको रूपमा नलिने, पेल्ने, हेप्ने थियो, त्यो आज पनि बिल्कुल छ. त्यो यथार्थ हो, समयको यथार्थले देखाइरहेको छ. त्यो तपाईँको भिजुअल देखाउनुहोस्, तपाईँका सबै टिभी च्यानलमा एकदम दृश्यमा ल्याउनुहोस्, दृश्य झुटो त बोल्दैन, दृश्यमा देखाउनुहोस् तपाईँको.
सबै कुरो तपाईँको पञ्चायती प्रेरणा जे थियो त्यही नै, जबकि अहिले भएको कानुनहरू त तपाईँको पञ्चायती प्रेरणकै पुनरावृत्ति हो, त्यसमा कुनै तोडमोड गरिएको छैन। यदि तोडमोड गर्ने बाहना मतलब तोडमोड गर्ने प्रयास गरियो कतैबाट भने यसलाई चाहिँ सबैले भन्ने तपाईँ नेताहरूको सबै नेताहरूको तपाईँ भिजुअल देखाएर जनताको माझमा ल्याउनुहोस्। सबैले के भन्छ भने कानुनी त्रुटिहरू छ, त्यो सच्याउने प्रयासमा छौँ भने 28 वर्षसम्म एउटा कानुनी त्रुटि सच्याउने 28 वर्ष लाग्छ लोकतन्त्रमा। एउटा सुधारको काम गर्न तपाईँको जनताले एउटा गरिब बस्तीमा चाहिँ देखिने गरी सुधार गर्नको लागि 28 वर्ष लाग्छ, के हो त्यो लोकतन्त्र? भनेपछि यस्तो खालका सामन्तवादहरूलाई सामन्तवादीहरूलाई अन्त्य गर्नको लागि चाहिँ यस्तै खालका पुस्तकहरू पढेर जनचेतना जोगाउने अनि आगामी दिनमा घचघच्याउने होसियार गर्ने चाहिँ नेपाली जनता अथवा पाठकहरू नै हुनुपर्ने। अब लेखकको काम त यही नै हो, लेखकले त यही नै गर्न सक्छ। लेखकले त वास्तविक स्थिति उजागर गरिदिने हो जनताको सामु अर्थात् पाठकको सामु अर्थात् शिक्षित वर्ग सबैको सामु यथार्थ कुरो यो छ है भनेर उजागर गरिदिने नै हो, देखाइदिने नै हो। अब यो नेपालको त्यो परिवर्तन गर्ने यसलाई लागू गर्ने कुरामा चाहिँ अब राजनीतिक पार्टीहरू चाहिन्छ नि, लोकतन्त्रमा राजनीतिक पार्टीको अहम भूमिका हुन्छ नि, तर निस्वार्थ कति बन्ने भन्ने कुरो, राष्ट्र र जनताप्रति कति उत्तरदायी हुने भन्ने, जवाबदेही कति हुने भन्ने कुरो, पारदर्शिता कति हुने भन्ने कुरो, त्यो त्यस्तो भावना लिएर खोलेका राजनीतिक पार्टीहरू अब सिर्जना हुने राजनीतिक पार्टीहरूले त्यस्तो लिएर चाहिँ त्यस्तो भावना समेटेर अगाडि बढ्यो भने हुनसक्छ यो किताब त्यो शिक्षाको एउटा स्टेप हुनसक्छ, अरू निक्लिने पुस्तकहरू दोस्रो स्टेप हुनसक्छ, त्यसले परिवर्तन ल्याउँछ, हामीले परिवर्तनको अनुभूति गर्न सक्छौँ। भविष्यका 1-2 पुस्ताका अर्थात् 5-10 वर्षपछि साँच्चीकै सकारात्मक परिवर्तन हामीले महसुस गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। अघि मैले अलिकति तपाईँको यो किताबभित्र हेरेँ क्या, मैले तपाईँले क्षेत्रीय कुराहरू, जातीय कुराहरू, विभेदका कुराहरू होइन, त्यसै गरी लैङ्गिक कुराहरूलाई पनि उठाउनु भएको छ। कतै चाहिँ यस्ता लैङ्गिक हिंसामा परेको, जातीय चाहिँ हिंसा विरुद्ध परेको कुराहरूलाई पनि यहाँले उठान गर्नुभएको छ। यो वास्तवमा हजुरले सही विषय उठाउनुभयो, यहाँ हेर्नु भएको छ हल्का होइन, मैले उठाएको चाहिँ वास्तवमा अझ सामन्तीहरूको एकदम गठजोड र सामन्तीहरूको चलखेल कहाँ छ, कहाँबाट चाहिँ यिनीहरू सामन्ती हो भन्ने कुरा अहिलेको व्यवस्थाका सञ्चालक प्रणाली सञ्चालकहरू होइन त्यो चाहिँ देखिन्छ भन्ने कुराको मैले एउटा उदाहरण स्वरूप त्यो दिएको। किन भन्दा तपाईँको हेर्नुहोस् अहिले हामीले जातीय रूपमा विखण्डन ल्याउने समय नै होइन, यो जातीय रूपमा द्वन्द्व गरेर युरोप र अमेरिका अफ्रिका पश्चिमी र पूर्वी राष्ट्रहरू कतिसम्म गले, हजारौँ मान्छेहरू बलिदान दिनुपऱ्यो, अनाकमा आमाका काखहरू जित्दा भयो, जातीय हिंसाले, धार्मिक हिंसाले, लैङ्गिक हिंसाले, हामीलाई किन त्यो हिंसा चाहियो? हामी त त्यस्ता हिंसाका कथाहरू पढेर हामीले त हुँदैन है भन्ने कुरो बुझिसकेका छौँ भने आज हामीलाई जातीय रूपमा किन राज्य चाहियो, क्षेत्रीय रूपमा किन राज्य चाहियो? तर यस्तो खालका चाहिँ हिंसा गराउन अथवा युद्ध गराउन चाहिँ तपाईँको चाहिँ बाध्य बनाउँछन् नि त, यही त यही अब सामन्तीहरूको चलखेल, सबै सामन्तीहरू बसेर चाहिँ जनतालाई जुदाएर तपाईँ हामीलाई जुदाएर चाहिँ उनीहरूले चाहिँ उनीहरूको तरिकै यही हो। सम्पूर्ण विश्वभरिका सामन्तीहरूको साझा उद्देश्य यही नै हो, जनतालाई जुदाउने, जनताहरूलाई भिडाउने। त्यो भिडाउन सकियो भने के हुन्छ भन्दाखेरि तपाईँको भिडेको मान्छेले त न्याय खोज्न जानु पऱ्यो, कहाँ जाने भन्दा तिनीहरू सामन्तीहरू बेठाउँ लाउन, हामीलाई त न्याय दिनु पऱ्यो, हामीलाई त यस्तो भयो, जातीय दङ्गा फैलिएको छ, समाधान कसले गर्छ त? कुनै एउटा त्यहाँ पार्टीको मान्छे आउँछ, कुनै एउटा राजनीतिक सामन्ती आउँछ, राजनीतिक आवरणभित्र लुकेको एउटा सामन्ती जगमगाएर आउँछ र हामी गर्छौँ। त्यसैले त हाम्रो पार्टीले यसो भनेको त, त्यसैले त हाम्रो सिद्धान्त यो हो, त्यसैले त हाम्रो यो हो भनेर विभिन्न पार्टीका खोल्टा आवरण ओढ्छन् र लोकतन्त्रमा तिनीहरूलाई जुदाउने बजाउने गरेर जनतालाई बाध्य बनाएर घिसिएर उनीहरू बेठ जाने स्थिति बनाउँछ। लोकतन्त्र त्यो होइन नि त, सुनले यो कुरो पुरानो दिन्छु, एकदम आवश्यक कुरो छ। लोकतन्त्रमा जनता घिसिएर नेता बेठ जाने होइन, नेता चाहिँ घिसिएर उद्देश्य बोकेर जनताको समस्या लिएर तानिएर राज्यबाट तानिएर जनता बेठ जाने हो, र जनताको समस्या के छ त्यो समाधान गर्ने हो। तर हाम्रो देशमा ठ्याक्कै उल्टो छ, ठ्याक्कै उल्टो, त्यही त, त्यही भएर त लोकतान्त्रिक सामन्तवाद जन्मियो त, ठ्याक्कै उल्टो छ। यहाँ त जनता के छ भने कुनै एउटा समाजमा बसेको, समाजमा वर्ग हुन्छ, विभिन्न वर्ग हुन्छ, जाति संस्कृति विभिन्न आफ्नो धर्म संस्कृति हुन्छ, विभिन्न जातका मान्छेहरू हुन्छन्। हाम्रो जस्तो ठाउँ, हाम्रो जस्तो ठाउँमा हामी त स्वयं फुलहरू मिलेर बसेको, हाम्रो साझा फुलबारी हो यो होइन, फैलिएर बसेको। अब यो ठाउँमा चाहिँ फुटाउन सजिलो छ, तैपनि हामी नेपालीहरू अलिकति विदेशी इतिहासहरू पढेर चाहिँ हामी नेपालीहरूलाई चेतना छिरेको रहेछ है भन्ने कुरो चाहिँ मैले फिलिङ गरेको छु। किन भन्दा यत्तिको नत्र उचाल्दाखेरि अन्त्य अन्य देशमा अशिक्षित मुलुकहरू हो भने यो चाहिँ एकदम विद्रोहको रूप लिएर, काटमारको रूप लिएर व्यापक भएर रहतको खोलो भइसकेको थियो, तर यहाँ छैन। किन भन्दा मान्छेले बुझेको छ यो कुनै पनि कसैले पनि उचाले पनि हामी उचालिँदैनौँ भन्नेमा छन्। त्यसैले राजनीति चाहिँ जनताको भावनासँग छुनको लागि, गरिबको बस्तीहरूमा पुग्नको लागि, सामान्य तल्लो लेभलको एउटा भुइँ लेभलको मान्छेसम्म राजनीति अर्थात् देशको शासन प्रणाली लोकतान्त्रिक हिसाबले पुग्नको लागि चाहिँ अहिलेको शासन प्रणालीमा बसेका सत्ता सञ्चालकहरूको दक्षता, चेतना, इच्छाशक्ति,
उनीहरूको भूमिका केही पनि देखिएन. यो चाहिँ विशुद्ध अहङ्कार छ, घमण्ड छ. अहङ्कार घमण्ड पनि सामन्तवादै हो. सामन्तवाद भनेको कसैको 10-20 रोपनी जग्गा 10-20 बिघा जग्गा कलेक्सन गर्नुमा नै सामन्तवाद होइन. विचारले पनि सामन्तवाद ल्याउँछ. कसैलाई दमन गर्नु पनि सामन्तवाद हो. कसैलाई आफ्नो घमण्ड प्रस्तुत गर्नु पनि सामन्तवाद हो. तपाईँको कतिसम्म अहिले राजनीतिक हाम्रो वित्तमा कस्तोसम्म देखियो भने हाम्रो चाहिँ संसदमा गएर जनताको लागि केही गर्छु भनेको मान्छे वडा अध्यक्ष वडा सदस्यमासम्म उठ्छु भनेर जान्छ. त्यस्तो मान्छेको पछाडि हामी हाम्रो नेता हामीलाई केही गर्छ भनेर हामी उसको पछाडि कुद्न प्रयास गरिरहेको छु. हेर्नुहोस् त के हो त, संसदमा गएर राज्यको परिवर्तन र जनता यो गरिब लेभलको जनतालाई म उकास्छु, यहाँको आर्थिक सामाजिक राजनीतिक सांस्कृतिक विकास गर्छु, जनताको चाहिँ वर्ग क्षेत्र लिङ्ग सबैलाई चाहिँ म चाहिँ त्यसको विभेद अन्त्य गर्छु र समाजमा सद्भाव कायम राख्छु भन्ने सोच भएको मान्छे भए संसदबाट वडाध्यक्षमा आउनेको कारण के हो? हेर्नुहोस् त नेपाल अधिराज्यभरि यस्तो स्थिति छ. 48 सालमा तपाईँको चाहिँ भएको गाउँको अगुवा भनौँ, लोकतन्त्रको अगुवा भनेर बसेको मान्छे, अगाडि लागेको मान्छे, उसलाई नेता मानेको मान्छे, 3 वर्ष जन्मेको मान्छे आज डबल डिग्री गरिसकेको छ, डक्टर उपाधि पाइसकेको छ, उसलाई नेतृत्व गर्न दिन नहुने त्यही व्यक्ति मात्रै बसिरहने, त्यो पनि सामन्तवाद हो, सामन्त चरित्र हो. त्यो पनि सामन्तवाद चाहिँ हरेक पाइलाहरू सामन्त चरित्र छ. त्यो खालका सामन्तवादलाई अन्त्य गर्न अब चाहिँ के जनता नै जाग्नुपर्ने हो अथवा जनचेतनाहरू जगाउनुपर्ने हो? अब जनता त जाग्नै पर्छ, त्यो अन्तिम विकल्पै हो. जनता जाग्नै पर्छ, जनताको एउटा चाहिँ एकीबद्धता बिना सम्भव त छैन. यस्तो छ क्या सुदर्शन अर्यालजी, तपाईँको कस्तो हो भने यो तपाईँले सामन्तवाद भन्नुभयो नि, जबनिर चुनाव आउँछ त्यही सामन्तवादलाई नै भोट दिन बाध्य बनाउँछन् र बाध्य पनि हुन्छन् हजुर आफ्ना मत दिनको लागि हजुर होइन जनताहरू. त्यतिखेर कसरी कसरी लट्ठ बनाउँछन् क्या? अब यहाँनिर अलिकति सोचनीय कुरो छ, तमाम टिभी हेरेर बस्ने दर्शकहरूले पनि यहाँ चाहिँ अलिकति बुझ्नुपर्ने कुरो छ. लोकतन्त्रमा मताधिकार मात्र लोकतन्त्र होइन, मत दिनु मात्र, ब्यालेट बक्समा मतपत्र खसाल्नु मात्र लोकतन्त्र होइन. देशमा त त्यही छ होइन, यहाँ नेपाल मात्र होइन, विश्वमा त्यही हो. विश्वमै चाहिँ के छ भने मतपेटिकामा मतपत्र खसाल्ने नै हो, जनताले छाप लगाएर मतपेटिकामा मत खसाल्ने, त्यसैलाई लोकतन्त्रको एउटा मर्म हो. त्यो जनताको सार्वभौम अधिकार प्रयोग गर्ने थलो हो, त्यो बाक्सा त्यो. तर जब चाहिँ त्यो जनताले हालेको अभिमतलाई, जनताले दिएको मतलाई, जनताको सार्वभौम अधिकारलाई जब नेताले अर्थात् राजनीति पार्टीले त्यहाँको शासन प्रणालीले राज्य सत्ताले आफ्नो रोजगारीको अवसर बनाउँछ, तलब खाने चाहिँ एउटा माध्यम बनाउँछ भने त्यो लोकतन्त्रमा त्यो त्यसको कुनै अर्थ छैन, त्यो सामन्तवाद हो. किनभने हामीले अहिले भोट दिएका कति पनि व्यक्तिहरू हेर्नुहोस् त, तपाईँ कुनै पनि व्यक्तिले काहीँ कति काम गर्छ भने नै तलब पाउँछ, काम लगेर तलब पाउँछ कि उसले छुट्टीमा बस्नुपर्छ. तपाईँको अहिले वडा अध्यक्षदेखि सांसददेखि सारा हेर्नुहोस् त, राज्यको लागि एउटा केही अमलामा गर्ने भने 5 वटा पनि सुधारका कामहरू छैन, त्यसमा प्रयत्न पनि छैन. माथिले दिएन भनेको छ तलकोले, तलबाट सहयोग भएको छैन गर्न सकेन भनेको छ माथिको, तर तलब खाने कुरामा पास भइसक्यो. तलब भटाभट 1 महिनाको पनि तलब पाइन्छ, सब तलब खाइसिहाल्छ. काम नगरिकन तलब दिन मिल्छ? काम नगरी तलब दिन मिल्छ भन्नुहोस् त? यो राज्यप्रतिको शोषण होइन, यो राज्यप्रतिको गद्दारी होइन, जनताको अभिमतको गद्दारी होइन. यसैकोलाई मत दिएको ल, हेर्नुहोस् त, यसैकोलाई हामीले मत दिएको नेपालमा तपाईँको भन्नै पर्दाखेरि चाहिँ पुँजी सामन्तवाद चल्छ कि क्या हो धेरै? हजुर, पुँजी सामन्तवाद, पुँजीबाट पनि त अब यस्तो हुन्छ, पुँजीवाद भन्ने हुन्छ, पुँजीवाद भन्ने हुन्छ, जस्तो समाजवाद हुन्छ पुँजीवाद हुन्छ, सामन्तवाद भयो. सामन्तवाद भनेको अब साह्रै नै नराम्रो शासन व्यवस्था जसले जनतालाई दास बनाउँछ, जनतालाई नागरिक नभनेर रहितीको रूपमा हेर्छ सामन्तवाद. त्यसैले कुनै पनि अर्थमा सामन्तवाद ठिक छैन. तर लोकतन्त्र या गणतन्त्र या प्रजातन्त्रमा पनि त्यस्तै सोच राखिन्छ, त्यसरी नै व्यवहार गरिन्छ भने व्यवहारले त्यो देखाउँछ, त्यसलाई लोकतान्त्रिक सामन्तवाद भनिन्छ. र पुँजीवाद भनेको चाहिँ तपाईँको औद्योगिक क्रान्ति या सामन्तवादको अन्त्यपछि पुँजीवाद आउँछ, सामन्तवादको अन्त्यपछि पुँजीवाद आउँछ र त्यो पुँजीवादको रूपान्तरण नै समाजवाद हो. किन भन्दा पुँजीवाद भनेको तपाईँको औद्योगिक विकासहरू हुने, उत्पादन बढाउने, देशको चाहिँ स्रोत साधन र अवसरहरूलाई उपयोग गर्ने र पुँजीको वृद्धि गरिसकेपछि के हुन्छ भने त्यहाँ पुँजीवाद एकचोटि आउँछ र त्यो पुँजीवाद भइसकेपछि राज्यले चाहिँ सबै पुँजीको विकास भइसकेपछि तपाईँसँग पुँजी हुन्छ, मसँग पुँजी हुन्छ, हरेक कुराको समाधान चाहिँ मैले पुँजीले प्रयोग गर्न सक्छु. र अब त्यो त्यस्तो अवस्था आइसकेपछि राज्यले चाहिँ त्यही खालको कानुन निर्माण गरेर अब त्यसैलाई रूपान्तरणको एउटा बिन्दु बनाएर समाजवादमा लान सक्छ. त्यो अवस्थामा सहज हुन्छ, नत्र समाजवाद भनेको कुरा काल्पनिक कुरा हो. समाजवाद भनेको त्यो काहीँ पनि छैन, काहीँबाट टिपेर ल्याउने पनि होइन, यिनको व्यवहारले पुष्टि गर्दै लाने कुरा हो समाजवाद, नत्र त्यसै आउनेवाला छैन. त्यसो भए तपाईँको यो लोकतान्त्रिक सामन्तवाद भन्ने पुस्तक चाहिँ पाठकले
किन पढ्नै पर्छ र यहाँबाट यो किताब पढिसकेपछि पाठकले के बुझ्न सकिन्छ र समाजलाई कसरी अगाडि बढ्न सकिन्छ अथवा आफ्नो दैनिक जीवन होइन समाज मात्रै नभइपन चाहिँ तपाईँको आफ्नो दैनिकी अथवा राष्ट्रलाई आफ्नो चेतनालाई कसरी अगाडि बढाउन सकिन्छ तपाईँको यो किताब पढिसकेपछि अब किताब पढ्नै पर्ने कुरामा चाहिँ म पाठकहरूलाई अथवा आम दर्शकहरूलाई म के भन्छु भने तपाईँको चाहिँ हामीले अँगालेको लोकतन्त्र हामीलाई चाहिँ संविधानमै हाम्रो लेखेको चाहिँ समाजवाद उन्मुख चाहिँ हाम्रो चाहिँ राज्य व्यवस्था भनेर भनिएको छ यी कुराहरू चाहिँ वास्तवमा त्यतैपट्टि हो कि होइन वास्तवमा लोकतन्त्र यो हो कि होइन हाम्रो लोकतन्त्र अर्थात् शासन प्रणाली त्यतैप्रति अग्रसर हो कि होइन समाजवादप्रति भन्ने जान्नको लागि बुझ्नको लागि हामी भ्रममा छौँ कि यथार्थमा छौँ त भनेर बुझ्नको लागि पनि यो किताब एकचोटि पढ्नै पर्छ यो किताब पढ्नै पर्छ एकचोटि हेर्नै पर्छ यो किताब पढ्यो सर्लङ्गै हुन्छ र यो पढिसकेपछि यसबाट चाहिँ हामी केमा छौँ भन्ने कुराको हाम्रो चेतना जब हाम्रो चाहिँ हामी भ्रमबाट मुक्त भइसकेपछि हामीले के गर्ने हो भन्ने कुरा पाठकहरूले एउटा चाहिँ निर्णय लिनै पर्छ त्यही भ्रममा रुमल्लेरै बसेर त्यसरी नै जाने भनेर लतारिरहने हो कि होइन हामी त भ्रममा रहेछौँ यो त वास्तवमै भएन है 30 वर्षसम्म हामीले चाहिँ 28-30 वर्षसम्म त प्रजातन्त्रको मापन त हुन्छ प्रजातन्त्रको मापन के त 30 वर्ष भइसक्यो प्रजातन्त्र प्रजातन्त्र भनेको छ लुट्ने लुटिरहेको छ खानेले खाइरहेको छ 2-4 जना घरानीहरूले राज्यको अर्थतन्त्र ओगटिरहेको छ हामीलाई कुनै पनि काहीँ सानो एउटा सानो धक्का लाग्यो भने हाम्रो अर्थतन्त्र छताछुल्ल सिसा फुटे जस्तो हुन्छ हेर्नुहोस् त भारतले चाहिँ 1 महिना लाग्यो भन्ने गर्दाखेरि हाम्रो काहीँ कति केही छैन किनभने उत्पादन आफ्नो हाम्रो आफ्नो उत्पादन छैन हाम्रो आफ्नै वितरण छैन हामीले आफ्नो उद्योग धन्दा स्थापना गरेका छैन हाम्रो पुँजीको स्रोत आफैमा छैन भने सबै विदेशबाट मागेको क्षमा याचना गरेर ल्याएको र त्यस्ता चाहिँ पुँजीहरूले हाम्रो अर्थतन्त्र टिक्दैन यस्तो रवैयाले चाहिँ लोकतन्त्रको नाम हुनसक्छ तर व्यवस्था लोकतान्त्रिक हुन सक्दैन यो चाहिँ शैली आचरण विधि व्यवहार सोच सबै कुरो फेर्नुपर्छ यो फेर्नको लागि चाहिँ जनदबाब चाहिन्छ नै जनदबाब आउनुपर्छ त्यसको लागि चेतनामूलक शिक्षाको रूपमा एउटा यो पुस्तक हुनसक्छ हुन्छ तपाईँको यो लोकतान्त्रिक श्यामन्तवाद भन्ने किताब एउटा समाज परिवर्तनको एउटा कडी भनेको छ र बनोस् पनि आम पाठकहरूलाई पनि यही भन्न चाहन्छु यहाँले लोकतान्त्रिक श्यामन्तवाद भन्ने किताब पढेर राय सल्लाह सुझाव दिनुहुन पनि हार्दिक अनुरोध गर्दछु आइदिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् मलाई मेरा 2-4 कुराहरू मेरो पुस्तकको विषयदेखि लिएर समसामयिक राजनीतिको बारेमा चाहिँ अर्थात् यो 28-30 वर्षको राजनीतिको पिरियडमा भएका कुराहरू मैले सँगालेर लेखेको किताबको एउटा चाहिँ आम दर्शकमाझ पाठकमाझ चाहिँ मलाई चाहिँ एउटा चाहिँ तपाईँको मिडियामै आएर बोल्ने अवसर दिनुभयो जसले गर्दा चाहिँ के रहेछ त किताबमा भन्ने मान्छेलाई एउटा उत्सुकता जागरुकता अहिले जसरी पाठकहरू चाहिँ पढ्नको लागि एकदम निराश भएर बसिरहेको अवस्थामा यी कुराहरूले केही सहज बनाओस् उनीहरूलाई उत्सुक बनाओस् किताबका पानाहरू पल्टाउनु पनि रुममा थन्काएका किताबहरूलाई यी के रहेछ भनेर हेर्न जानको लागि बाध्य बनाओस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु हस् दर्शक कार्यक्रम प्राइम डिबेटको लगभग हामी अन्त्यमा आइपुगेका छौँ आज हामीले लेखक सुदर्शन अरियाल स्वितले लोकतान्त्रिक श्यामन्तवाद भन्ने किताबभित्र के कस्ता चाहिँ समसामयिक राजनैतिक घटनाक्रम रहेको छ यो विषयमा हामीले यहाँहरूमाझमा कुराकानी गऱ्यौँ हामी भोलि फेरि पनि विभिन्न व्यक्तित्वको साथमा यही समय उपस्थित हुने नै छौँ आजको लागि भने म पनि बिदा हुन्छु नमस्कार